नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, यहाँहरूको बिचमा अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौँ, जुन खबर चाहिँ हामीले ratopati.com साभार गर्न लागिरहेका छौँ। विशेष गरेर यतिखेर कोरोना कहरसँगै तपाईँ हामी छौँ र नेपालमा मात्रै होइन विश्वभरि नै नोबेल कोरोना भाइरस COVID-19 कारण विश्व नै आक्रान्त भइरहेको छ। लाखौँ मानिसहरूले ज्यान समेत गुमाइसकेका छन् भने करोडौँ मानिसहरू सङ्क्रमित अवस्थामा पनि छन्। यो महामारीसँग विशेष गरेर लड्दैछन् र यतिखेर नेपाल पनि कोरोना भाइरसको कारण अहिले कर्फ्युको अवस्थामा छौँ र विगत नेपाल सरकारले गरेको लकडाउन चैत महिनाको 12 गतेदेखि अहिलेसम्म लगभग यो 4-5 महिनाको पेरिफेरीमा निकै हत्या, हिंसा, बलात्कार, विभिन्न सुसाइडका घटनाहरू, हरेक खालका घटना प्रति घटनाहरू बढ्दो अवस्थामा छ। दिन 2 गुणा, रात 4 गुणाको रूपमा बढिरहेको हामी महसुस गरिरहेका छौँ र विशेष गरेर आज पनि त्यस्तै खालको एउटा घटनाको केसलाई लिएर यहाँको बिचमा हामी उपस्थित भएका छौँ, जुन कि धादिङको घटना एउटा रहेको छ भने एउटा झापाको घटना रहेको छ। धादिङमा अचम्मकै घटना घट्यो दर्शक मानवहरू, हामीले त कल्पनासम्म पनि गर्न सक्दैनौँ र हामीलाई अनुमान मात्रै हामी के लाउन सक्छौँ भन्नुहुन्छ भने नेपाल सरकारले जुन लकडाउन गरेको यो अवस्थामा मानिसहरू भित्र घुम्सिएर बस्नुपर्ने अवस्था छ र भित्र घुम्सिएर बसिरहँदाखेरि मानिसहरू डिप्रेसनमा गइसकेको हो कि भन्ने कुरा पनि हामीलाई यतिखेर महसुस हुन्छ, जसले गर्दाखेरि साँच्चिकै नेपाली नागरिकहरूको जुन मृत्युको सङ्ख्या उत्तिकै रूपमा बढ्दो अवस्थामा रहेको छ। धादिङमा एकजना जो युवकले एकजना गुरुङ बालाई खुर्पा अर्थात् छुरा प्रहार गरेर, धारिलो छुरा प्रहार गरेर घाँटीबाट रेटेर टाउको चाहिँ झोलामा बोकेर धादिङ प्रहरी कार्यालयसम्म लगभग अन्दाजी 1.5 घन्टा पैदल यात्रा गरेर हिँडेर प्रहरी कार्यालयमा त्यो टाउको बुझाउँछन्, मैले मान्छे मारे, मलाई कारवाही गर्नुहोस् भनेर यस्तो खालको अभिव्यक्ति दिँदै ती युवा प्रहरी कार्यालयसम्म पुग्छन्। अचम्मकै घटना, त्यो पनि रातको समयमा, रातिको लगभग 1 बजेतिरको समयमा त्यसरी पुग्छन् ती युवा। अनि जो चाहिँ धादिङ प्रहरी कार्यालयको मूल गेटमा बसिरहेका जुन त्यहाँका चाहिँ प्रहरी जवानलाई मैले मान्छे मारे, मलाई कारवाही गर्नुहोस् भन्ने बित्तिकै त्यो प्रहरीलाई पत्यार लाग्दैन, विश्वासै लाग्दैन र विश्वास नलागिसके पछाडि झोलाबाट मान्छेको टाउको निकालेर देखाउँदै मैले मान्छे मारे, मलाई कारवाही गर्नुहोस् भनेर चाहिँ आत्मसमर्पण गर्न पुग्छन् ती युवा। अचम्मको घटना घटिरहेको छ दर्शक मानवहरू। योभन्दा अगाडिका घटनाहरूमा हामीले सुनेका थियौँ, कोही कसैले गल्ती गर्छ, मान्छे मार्छ अर्थात् मान्छे काट्छ भने त मान्छे लुकेर भागेर कहाँ कहाँ पुग्छन्। अस्ति भर्खरै मात्र चाहिँ काठमाडौँको गङ्गबु स्थित त्यहाँ एकजना महिलाले एकजना व्यक्तिलाई 4 टुक्रा पार्यो र त्यसको भोलिपल्टै ऊ चाहिँ चितवनसम्म भागेर पुगेको, जुन चाहिँ लकडाउनको अवस्थामै पनि त्यसरी भाग्न सफल भएको घटनाहरू हामीले साभार गरेका थियौँ र तपाईँले पक्कै पनि तपाईँ अपडेट हुनुहुन्छ, तपाईँलाई पनि जानकार छ। तर यो घटनामा त अचम्मै भएको छ, आफैले मान्छे मार्यो, मान्छे मारिसके पछाडि आफै प्रहरी कार्यालयसम्म आत्मसमर्पणको लागि उहाँ टाउको झोलामा बोकेर जानुभयो। कति ठुलो हिम्मत! यस्तो खालको हिम्मतलाई हामी सेलोट त गर्दैनौँ, हामी अत्यन्तै गोर वर्छना, अत्यन्तै निन्दनीय कामको हामी एकदमै गोर वर्छना गर्न चाहन्छौँ, तर यो हिम्मत कहाँबाट आइरहेको छ नेपालीहरूमा? मान्छे टुक्रा टुक्रा पार्ने, टाउको झोलामा बोक्ने अनि प्रहरी कार्यालयसम्म पुग्ने, यो खालको चाहिँ एक किसिमको जुन सामाजिक अपराध, जघन्य अपराध, यो सामाजिक विकृति, यस्ता खालका विसङ्गति कहाँबाट आइरहेको छ नेपालीहरूको चाहिँ मनस्थितिमा, नेपालीहरूको सोचमा? साँच्चिकै मानवता, दया, माया, करुणा, यी चिजहरू सबै लोप भइसकेका छन्। मानवता कहाँ छ? हामीले खोज्नुपर्ने जरुरी छ।
एक नेपालीले अर्को नेपालीलाई छम्मै काटेर खुकुरी धारिलो प्रहार छुरा प्रहार गरेर घाँटी रेटेर टाउको झोलामा बोकेर प्रहरी कार्यालयसम्म पुग्नु कतिको सान्दर्भिक तपाईँलाई लाग्छ? कृपया तपाईँलाई जे जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा हामीलाई तपाईँलाई मनमा लागेका आफ्नो विचारहरू पनि तलको कमेन्टमा दिनुहोला। हामीले कमेन्ट गर्दै गर्दा पनि अलिकति सभ्य भएर गरिदिनु होला म हामी अनुरोध गर्न चाहन्छौँ। र प्रस्तुत छ जुन घटनाको वास्तविकता के रहेछ, हामी ratopate.com यो समाचार सवार गरिरहेका छौँ। यो समाचार अन्तिम समयसम्म हेरेर सुनेर तपाईँले कृपया आफ्नो तल कमेन्ट बक्समा आफ्नो मत जाहेर गरिदिनुहोला। यो अनुरोध गर्दै हामी समाचारतर्फ लागौँ। मैले हत्या गरे मलाई कारवाही गर्नुहोस्, हामीले यो समाचार ratopate.com लिइरहेका छौँ। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 खलचितबाट जिल्ला प्रहरी कार्यालय धादिङ बेसी बिचको दूरी लगभग अन्दाजी 10 किलोमिटर रहेको छ। बिचमा जङ्गल पनि रहेको छ। कच्ची बाटो भएको कारण पैदल हिँडेर 1.5 घन्टा लाग्न सक्छ। बिहिबार राति करिब 1 बजीतिर उक्त बाटो हिँडेर एक युवक हस्याङ बस्याङ प्रहरी कार्यालय पुगे। प्रहरी कार्यालयको मूल गेटमा ड्युटीमा बसेका प्रहरी जवानले सोधे, यति राति कता हिँडेको? तत्कालै ती युवाले टाउको लिएर आएको बताए। ड्युटीमा खटिएका प्रहरी जवान जस्किए, के टाउको ल्याएको भन्दै प्रश्न गरे। म त मान्छे काटेर आएको, ती युवाले भने। ड्युटीमा खटिएका प्रहरीलाई अझै पत्ता लागेन। प्रहरी जवानले नपत्याएपछि ती युवकले झोलामा रहेको टाउको देखाइदिए। झोलामा एक पुरुषको टाउको मात्रै देखेपछि ती प्रहरी तत्कालै धादिङका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक इन्स्पेक्टर सरोज राईलाई खबर गरे। राति 1 बजेको थियो। मैले हत्या गरे मलाई कारवाही गर्नुहोस्, ती युवकको भनाई उद्धृत गर्दै इन्स्पेक्टर राईले भने। यसो झोला हेर्दा नभन्दै एक पुरुषको टाउको मात्र थियो, झोलामा हत्यामा प्रयोग गरिएका खुर्पा पनि थियो। सुरुमा ड्युटीमा रहेको प्रहरीले खबर गरेपछि पत्ता नलागेका इन्स्पेक्टर राईले यस्तो भनाइराखे। उनले भने, झोलामा टाउको देखेपछि फाँसै उडायो। त्यसपछि एसएसपीलाई खबर गरे। टाउको बोकेर प्रहरी कार्यालयमा आत्मसमर्पण गर्ने युवा हुन् धादिङका नीलकण्ठ नगरपालिका वडा नम्बर 13 खलचेतका 26 वर्षीय राजु परियार। परियार निर्माणको काम गर्छन्। परियारले सामान्य विवादमा सोही ठाउँमा 65 वर्षीय सोम बहादुर गुरुङको खुर्पा प्रहार गरी हत्या गरेका हुन्। हत्यामा संलग्न परियारलाई नियन्त्रणमा लिई जिल्ला अदालतबाट 7 दिनको म्याद थप्ने गरी अनुसन्धान भइरहेको राईले बताए। 18 बधौमा खलचित स्थित डिल बहादुर गुरुङको घरमा घेवामा निम्तो थियो। उनीहरू दुवैजना निम्तोमा मान्न गएका थिए। भोजमा उनीहरूले रक्सी पनि पिएका थिए। निम्तो मानी घर फर्किने क्रममा उनीहरूको बाहुनधारा खोल्सा र मनरूपी मन्दिरको कच्ची सडकमा भेट भयो। त्यति बेला राति 10 बजेको थियो। परियारले गुरुङलाई सोध्छन्, यति राति कता हिँड्नु भएको? गुरुङले, तेरो श्रीमतीलाई भेट्न जान लाग्यो भन्छन्। परियारले रिसाउँदै भने, यस्तो उमेरको पनि नचाहिने कुरा गर्ने? गुरुङले फेरि तेरो श्रीमतीसँग गएर सुत्छु भन्छन्। गुरुङको कुराले परियार रिसले आगो हुन्छन्। केही नभनी घरतर्फ जान्छन्। घरको बारदलीमा रहेको खुर्पा झिकेर फेरि गुरुङकै घरतर्फ जान्छन्। गुरुङ घर पुगिसकेका हुँदैनन्। बीच बाटोमा रोकेर अघि के भनिस् भन्दै परियारले गुरुङलाई खुर्पा प्रहार गर्छन्। खुर्पा प्रहारबाट गुरुङ भुइँमा लड्छन्। रिसको आवेग आएर परियारले गुरुङको घाँटी चिनाउँछन्। त्यसपछि उनी हत्या गरिएका गुरुङको शव घटनास्थलमै नै छाडेर टाउको झोलामा राखेर 1.5 घन्टा पैदल हिँडेर प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न पुग्छन्। सामान्य विवादबाट भएको झगडाले हत्यासम्मको रूप लिएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी रविन्द्र रेग्मी बताउँछन्। केही समय अघि पनि पारिवारिक विषयलाई लिएर उनीहरूको विवाद भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। परिवारको बयानको आधारमा घटनास्थलको मुचुल्का तयार पारे गुरुङको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल धादिङ पठाइएको प्रहरीले जनाएको छ। अघि प्रिय दर्शकहरू, यहाँहरूको बिचमा अर्को न्युज पनि हामीले सावार गरिरहेका छौँ। ratopate.com अर्को समाचार पनि सावार गरिरहेका छौँ। मोटरसाइकल चलाइरहेको बेला पछाडिबाट छुरा हानेर साथीको हत्या भन्ने शीर्षकमा चाहिँ छापिएको छ। झापा प्रहरीले गोमन सिंह मगरको हत्यामा संलग्न आरोपीलाई पक्राउ गरेर शनिबार बिहान पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। हत्यामा संलग्न व्यक्ति मनकुमार लिम्बू रहेका छन्।
लिम्बू र गोमन साथी रहेको प्रहरले जनाएको छ। तीन दिन लगाएर गरेको अनुसन्धानपछि लिम्बू एक्लैले आफ्नै साथी मगरको हत्या गरेको खुल्न आएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख एसपी कृष्ण कोइरालाले जानकारी दिए। लिम्बूको हत्या गरेका स्वीकार गरेको उनले बताए। 17 भदौमा झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 11 स्थित शिवसताक्षी धाम जाने भित्री सडकको किनारमा गोमनको शव घाटी काटिएको अवस्थामा फेला परेको थियो। शव फेला परे लगतै एक नम्बर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सङ्घीय इकाई प्रहरी कार्यालय धरनबाट कुकुर झिकाई अभियुक्तको खोजी गरिएको थियो। हत्याकै दिन लिम्बूलाई प्रहरीले पक्राउ गरे पनि अनुसन्धानलाई असहज हुने भन्दै सार्वजनिक गरेका थिएन। लिम्बूलाई 3 दिनदेखि इलाका प्रहरी कार्यालय झिलझिलमा राखिएको थियो। पक्राउ परेका लिम्बूमाथि थप अनुसन्धान गर्न जिल्ला अदालतबाट म्याद थप गर्ने तयारी भइरहेको छ। मुलुकी फौजदारी आचार संहिता 2074 परीक्षक 12 जयन सम्बन्धी कसुरको दफा 177 बमोजिमको कसुर रहेकाले जन्म कैदसम्मको सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। भेट्न बोलाएर हत्या। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार भदौ 16 गते अन्दाजी 6:30 30 मिनटको समयमा नयाँ नम्बरबाट फोन गरेर भेट्न बोलाउँछन्। प्रदेश नम्बर 101012P5225 नम्बरको पल्सर मोटरसाइकल चढेर गोमन घरबाट निस्कन्छन्। उनीहरू झिलझिल चोकमा भेट भएको प्रहरीले बताएका छन्। बेलुकाको हावा खाई फ्रेस हुन जाउँ भन्दै गोमनले चलाएको मोटरसाइकलमा चढेर उनीहरू सताक्षी धाम मन्दिरतर्फ गएको अनुसन्धानबाट खुलेको छ। त्यही क्रममा मोटरसाइकल स्लो गराएर पछाडिबाट छुराले घाँटी रेटेर हत्या गरेको लिम्बूले प्रहरी समक्ष स्वीकारेका छन्। घाँटी रेटेपछि भुइँमा लड्यो लिम्बूको भनाई उद्धृत गर्दै अनुसन्धानमा संलग्न अधिकृतले भने त्यसपछि गोमनको शव सहित मोटरसाइकललाई कसैले नदेख्ने भनेर केही पर लगी बाटो सडकदेखि पूर्वपट्टि जङ्गलमा लगेर फालिदिए। त्यहाँ पनि लिम्बूले पुनः एकपटक घाँटीमा छुरा प्रहार गर्छन्। त्यसपछि नालीमा फालेका र घटनासँग सम्बन्धित सबूत प्रमाणहरू नष्ट गर्न झिलझिले खोलामा फालेको अनुसन्धानमा खटेका प्रहरी कर्मचारीहरू बताउँछन्। अनुसन्धानमा संलग्न अनुसन्धान अधिकृतका अनुसार मृतक र लिम्बूले प्रयोग गरेका गरी 2 मोबाइल र हत्यामा प्रयोग भएको छुरा पानीमा फ्याँकेको अवस्थामा शुक्रबार दिउँसो भेटिएको छ। लिम्बूले बताए अनुसार प्रहरी टोली, स्थानीय जनप्रतिनिधि, स्थानीय मानिसहरूको सहयोग, खोलाको पानीलाई इसका भेटर प्रयोग गरी पानी सुकाए खोजी गर्ने क्रममा मृतकले चलाउने गरेको आइफोन, हत्या गर्न प्रयोग भएको धारिलो हतियार र लिम्बूले चलाउन गरेको मोबाइल भेटिएको एसपीले बताए। प्रारम्भिक अनुसन्धानले घटनाको कारण आर्थिक लेनदेन देखिएको झापाका डिएसपी राकेश थापाले बताए। डिएसपी थापाका अनुसार 2 बीच लेनदेनको विवाद हत्यासम्म पुगेको हो भन्ने खुलेको छ। आर्थिक लेनदेन कारोबारमा असमझदारी भएपछि मनमुटाव देखिएको अनुसन्धानबाट खुल्न आएको छ। हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले विभिन्न देशमा घटिरहेका घटनालाई हामीले साभार गऱ्यौँ र विशेष गरेर जो धादिङको एउटा घटना र अर्को झापाको घटनालाई यहाँहरूको बिचमा हामीले सम्प्रेषण गऱ्यौँ। जुन RatoParty.com छापिएको समाचार यहाँहरूको बिचमा हामीले साभार गऱ्यौँ। साँच्चीकै देशमा यस्ता खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू दिन प्रतिदिन दिन 2 रात 4 बढ्दो अवस्थामा रहेको छ र यस्ता खालका घटनाहरू नघटनुको पछाडि तपाईँ हामी आम नागरिक पनि सचेत हुन जरुर छ भने विशेष गरी राज्य पक्ष जिम्मेवार हुन जरुर छ। नोबेल कोरोना भाइरस COVID-19 छौँ अहिले, देश निकै दुखिरहेको छ। आम मानिसहरू, नेपाली नागरिकहरू मात्रै नभएर विश्वभरका चाहिँ मानिसहरूको सङ्क्रमणको सङ्ख्या बढ्दो अवस्थामा छ भने मृत्यु दरको सङ्ख्या पनि तीव्र अवस्थामा रहेको छ। यतिखेर नेपाल पनि लकडाउनको अवस्थामा छ, विशेष गरेर कर्फ्यूको अवस्थामा छ भने भित्र घुम्सिएर बस्नुपर्ने अवस्था पनि छ। उत्तिकै नेपालीहरूको बाध्यात्मक परिस्थिति छ भने अत्यन्तै नेपालीहरू भित्र बस्दा बस्दा डिप्रेसनमा गइसकेको पनि हामी महसुस गर्न सक्छौँ र यो
जुन लकडाउनको फेरिफेरीमा मात्रै 200 भन्दा बढीले त सुसाइड गरिसकेको भन्ने जुन समाचारहरू पनि बाहिर आइरहेका छन्, जसले गर्दाखेरि एकदमै कोरोनाबाट सुरक्षित हुँदै र विशेष गरेर आम नेपाली नागरिकहरूलाई आफ्नो गाँसको बाँसको आफ्नो कपासको सम्पूर्ण व्यवस्था चाहिँ अहिले राहतको व्यवस्था चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यसमा चाहिँ सरकारको सम्बन्धित निकायको विभिन्न चाहिँ सरकारवालाहरूको चाहिँ ध्यान हामी आकर्षण गर्न चाहन्छौँ, ध्यान जाओस् र विशेष गरेर आफ्नो नेपाली नागरिकहरूलाई चाहिँ बचाउनको निम्ति नेपाल सरकारले पहल कदमी चालोस् र कर्फ्युले मात्रै लकडाउनले मात्रै हुनेवाला केही पनि छैन, यो एउटा हुन त वैकल्पिक उपाय हो कोरोना भाइरस नोबेल कोरोना भाइरसबाट बच्नको लागि चाहिँ यो एउटा उपाय हो भने नेपाली नागरिकहरू दिनभरि कमाएर बेलुका र बिहान चाहिँ छाक टार्ने नेपालीहरू सर्वसाधारण नागरिकहरू हुन्छन्, ती व्यक्तिहरूलाई अत्यन्तै अहिले यतिखेर राहतको चाहिँ आवश्यकता भएको छ, ती राहतको व्यवस्था पनि नेपाल सरकारले गरोस् हामी यही अनुरोध गर्न चाहन्छौँ र विशेष गरेर यी र यस्तै यस्तै खालका चाहिँ घटनाहरू हुनबाट चाहिँ अलिकति न्यूनीकरण होस्, यस्ता हुन त घटनाहरू नै नघटुन् भनेर हामी कामना गर्न चाहन्छौँ, तर पनि यस्ता घटनाहरू चाहिँ अत्यन्तै न्यूनीकरण हुँदै जाओस् यही अनुरोधका साथ आजको यो प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार क्याउन पर्सन सृजन श्रीसँगै बिताउन चाहन्छौँ, यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्, नमस्कार।